नमस्ते नमस्कार दर्शन प्रणाम लास्टो फ्याफुला सेवारो सलाम है गाई सबैजनालाई असाचै तासीजेले हाल चाहिँ म काठमाडौँमा स्थित बौद्ध स्तूपा घुम्न आएको छु दिनमा भन्दा राति आउनुभयो भने यहाँको लाइटले गर्दाखेरि यति मजाको एकदम यतिकै आनन्दित ठाउँ भइहाल्यो एकदम ब्लेस फिल हुने ठाउँ त्यसमाथि राति आउनुभयो भने यहाँको लाइटले गर्दाखेरि यहाँको झन् सौन्दर्य अझै निखारेर आउँछ यसो बराबर हुनुहुन्छ भने हल्का साँझतिर घुम्न आउनुहोस् शान्तमा आनन्दित मौसमको आनन्द लिन्छ है गाइस राति चाहिँ ढोका बन्द हुँदो रहेछ यसो दिनतिर आउनुभयो भने दिनमा चाहिँ घुम्न पाइन्छ होला बुद्धम शरणम गच्छामि गाइस